यो बच्चाको अवस्था कसरी के भयो बताइदिनुस् न अब 12 तारिखको राति ज्वरो आएको त्यो दवाखाना लिउ अ झाडपु पनि लगाउन लाग्यो त्यही पनि अझ यस्तो झपट्याच भन्ने कुरा सबतिर गर्यो हजुर अब नेपालको नेपालगञ्ज पुर्या कोलपुर पुर्या लखनऊ पुर्या केही पनि भएन त्यत्रो बार म के गर्न सक्छु के भयो त्यस्तो के बिमार हुन्छ त्यसलाई थोरै दिन दबाई त लाग्नु पर्ने छ दबाईले कुनै पनि असर गरेन अनि तपाईले चाहिँ यो मच्छरले टोकेको हो भन्दै हुनुहुन्छ त्यो चाहिँ डाक्टरले त्यही पनि मच्छरले टोकेको भन्यो मच्छरले टोकेको नि त दबाई त लाग्नु पर्ने त अब डाइलग र मेरो खर्च भइको हैन हजुर थोरै दिन बच्चालाई सञ्जोनी भइदियो अब मर्यो नि घरमै मर्ले पनि चाहिँ मैले घर ल्याएर आएको कति दिन भयो उहाँ चाहिँ बिरामी हुनु भएको 12 तारिखको राति बिराम भयो आज कति तारिख हो आज 28 कतिसम्म चाहिँ सन्चो भएको छैन डाक्टरले के भन्नुभयो त्यही ड्याङ्गु हो भन्ने कुरा गर्यो सन्चो हुन्छ कि हुँदैन के भन्नुभयो ल म त नेपालमा त सक्दैन भनेको होला हामी त्यही ल नमस्कार अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ म टिकाराम साउत दर्शकहरू आज हामी बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा पुगेका छौँ दर्शकहरू घटना यस्ता यस्ता आउँछन् जो कि हामी सोच्नै सक्दैनौँ दिनदुखी गरिबहरूलाई यस्ता समस्याहरू परिरहन्छन् र आजको कार्यक्रममा हामीले बर्दगुरिया गाउँपालिका वडा नम्बर 3मा पुगेका छौँ एउटा बालिका 18-19 दिनसम्म बिरामी भएर ड्याङ्गोले मच्छरले टोक्दा अस्पतालमा खर्च नपाउँदा अस्पताल जाँदा पनि औषधि नपाउँदा अहिले घरमै फला परेको अवस्था छ के छ यसको अवस्थाको बारेमा हामी बुझ्नको लागि यहाँ आएका छौँ उहाँ चाहिँ बजै हुनुहुन्छ र उहाँको स्थिति बारेमा बालिकाको स्थिति बारेमा हामी सोध्नका लागि यहाँ पुगेका छौँ उहाँको स्थितिको बारेमा भनिदिनुहोस् न के कस्तो भयो कहाँ कहाँसम्म लग्नुभयो सम्पूर्ण दर्शकलाई एकचोटि जानकारी गराइदिनुहोस् न लिएँ पहिले बहुनिया दोकान लिएँ त्यहाँबाट घोडागढ लियो घोडागढबाट भनिदियो कि नेपालगञ्ज लैजा भने कोलपुर लियो कोलपुरको आउने सक्दैन भने नेपालगञ्ज लियो त्यहाँबाट अब घर लैजान्छु भने ल्याएको थियो लखनऊमा फोन लगायो नै बच्चाको सास छ भने चाहिँ ल्याएर आउनु भने उहाँ लिएर 3 दिनसम्म आइसीमा राखेँ बच्चा जस्तो छ तस्तै छ त्यहाँबाट अब पैसा र 1 लाख भन्दा धेरै पुगिसकेको थियो बाह्र नोट चल्छ उहाँ त नेपाल नोट चल्दैन त्यहाँबाट अब हुन्न भनेर म आफ्नो लास्ट घर लैजान्छु भनेर हामीले स्थिति नपुग्दाखेरि मैले घर ल्याएर आएँ अनि लखनऊको डाक्टरले चाहिँ हजुरलाई कस्तो सुझाव दिनुभयो सन्चो हुन्छ हुँदैन सन्चो त हुन्छ न बच्चा त आँखा हेर्छ अरे हात खुट्टा हल्लाउँछ भनेको छ बच्चा जस्तो छ उस्तै छ अब आइसीमा हाल्दा बच्चा त मरेर लाग्छ नि आँखा हेर्जो लाग्छ कि नि लाग्छ लाग्छ नि त म अब गाउँभित्र गरेर हेर्दाखेरि बच्चा उस्तै छ सास एक कुरै सास मात्र छ 1 महिना राखेँ कि बच्चा ठिक हुने भने डाक्टरले अब 1 महिनासम्म त राख्नु पनि छ अब आफ्नो जेमा पैसा पनि छैन कसले बताउने हो बेसी छैन त 1 महिनामा राख्नु नि त अनि उहाँको बुवाले चाहिँ के काम गर्नुहुन्छ यिनीहरू अब कालापाडतिर थिए कालापाडीको काम गर्नुहुन्छ कालापाडमा चाहिँ मजदुरीको काम गर्नु जग्गा जमिनको अवस्था बताइदिनुहोस् के जग्गा त्यो एक कट्टा जग्गा किनेको घर लगाएर परे पछाडि त्यो एक कट्टा जमिन छ यो पनि अब 2-2.5 लाख रुपियाँ खर्च भइसक्यो यो जाने स्थिति भइसक्यो त्यो कारणले चाहिँ हजुरले सक्नु भएन अनि घर लिएर आउनुभयो अहिलेसम्म 3 लाखसम्म लागिसक्यो अब चाहिँ यो बच्चालाई बचाउनुको लागि अन्य दाजुभाइ दिदीबहिनी स्वदेशमा हुनुहुन्छ आफ्नै देशमा पनि हुनुहुन्छ नथा पाएका अन्य दर्शक जनताहरूलाई चाहिँ तपाईँ सहयोग गरिदिनुहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ अब सहयोग गरिदिए राम्रो भयो दवाखाना पनि लिउँला होइन अब सही सबले सहयोग गरे चाहिँ मलाई दवाखाना लिन के तौली निको दवाखाना तपाईँले लिएर जाउँ अनि नजिकै हाम्रो वडा सरकार गाउँपालिका पनि छ जुन कि झुल्न पाएर चाहिँ बालिकाको अहिले बिछोड अवस्था छ वडा सरकार गाउँपालिका सरकारलाई अहिले नजिकको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ अब सरकारहरूले पनि झुलझुल दिइदियो हामी पनि लगाउँथ्यौँ होइन झुल दिएन हजुर चाहिँ यो बालिकालाई बचाउनुको लागि चाहिँ सरकार निकायबाट अन्य स्थानीय जनताहरूले चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने अब सबले सहयोग गरिदियो भने चाहिँ दवाखाना लिएर जाउँ केही हजुर आफ्नो स्थिति छैन आफ्नो स्थिति छैन के गर्नु अहिले चाहिँ उहाँ बालिका कति दिन भयो यस्तरी चाहिँ यो बेडमा पल्टिएको बेडमा पल्टेको त 20 दिन भइसक्यो अस्पताल लिनुभयो त्यसपछि घरमा ल्याएर 20 दिन जति पैसाको अभावले चाहिँ
विदेश बसेका दाजुभाइले त्यस्तै सहयोग गरे कि ठीकै छ राम्रै छ नराम्रो किन होला उहाँलाई चाहिँ धन्यवाद दिनु धन्यवाद दिन्छु उहाँलाई धन्यवाद दिन चाहन्छु झुल लगाएर सुत्नुहुन्थ्यो कि कसरी सुत्नुहुन्थ्यो भाइ झुल त हामी लगाउन भित्र त मच्छर लाग्दैन पंखा चालु गर्दिन्थ्यौँ हजुर अब त्यसका नसिबा त्यस्तै छ भने हर्ने के हो हजुर हजुरले सहयोग गर्नुहुन्छ त्यही पनि दवाखाना दिउँला हजुर सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैलाई धन्यवाद दिन्छु म अन्य सहयोग गर्न चाहने महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दाजुभाइ दिदीबहिनीलाई सबलाई सहयोग गरिदिए मलाई राम्रो छ भन्छु म हजुर बच्चा बचाइदिनुहोस् भन्नुहुन्छ बच्चा बचाइदिनुहोस् भन्छु